यति सानो समयमा 50 जना भन्दा बढीको सफलतापूर्वक उपचार चाहिँ गर्न सफल भएका छौँ। यसको लागि चाहिँ म हाम्रो इपी डिपार्टमेन्टमा काम गर्ने मेरो साथी डाक्टर मुकुन्द, त्यसपछि क्याथ ल्याबमा अर्थात् इपी ल्याबमा काम गर्ने हाम्रा स्टाफ नर्सहरू, सपोर्टिङ अरू साथीहरू, अनि टेक्निकल जुन चाहिँ हाम्रो यो इपी गर्नको लागि चाहिँ इन्डियाबाट टेक्निसियन आउनुहुन्छ प्रत्येक, त्यसैले पनि हामीले प्रत्येक महिना मात्रै गर्छौँ, गमालामा पनि गर्छौँ एकचोटि र यहाँ पनि एकचोटि गर्छौँ। र भनौँ न, दुई दिनमा हामीले 8 अपरेसन गर्ने भनेको चाहिँ सायद इन्डियामा पनि उहाँको भनाइअनुसार कुनै सेन्टरले गर्दैन यति धेरै, किनभने यो भनेको एकदमै जटिल प्रकारको चाहिँ रोगको उपचार हो। हामीले चाहिँ त्यो लेभलको चाहिँ उपचार दिँदै आएका छौँ र यसै र धन्यवाद दिनुपर्दाखेरि त्यसपछि हाम्रो यहाँ ह्याम्स हस्पिटलको चेयरम्यान रामशरणजी, त्यसपछि हाम्रो एडभाइजर डाक्टर भगवान् कोइराला, जसले चाहिँ हाम्रो कार्डियोथेरापी टिमको पनि के अरे लिड गर्दै आउनुभएको छ, हाम्रो कार्डियोलोजी डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्ट डाक्टर दिवाकर शर्मा, हाम्रो सिनियर कार्डियोलोजिस्ट जसले इपी पनि सुरु गर्नुभएको थियो आजभन्दा 15 अगाडि नेपालमा, डाक्टर मानबहादुर केसी, र त्यसपछि हाम्रो यहाँ म्यानेजमेन्ट टिम र म्यानेजमेन्टकै टिमको रूपमा उहाँलाई भनौँ, एज उहाँ डक्टर पनि हो तर उहाँ चाहिँ डाइरेक्टर, डक्टर हाम्रो भास्कर, यी सबैको सहयोग बिना वास्तवमा यस्तो चाहिँ एकदमै जटिल प्रकारको रोगको उपचार चाहिँ प्राइभेट जस्तो सेटअपमा चाहिँ सुरु हुन चाहिँ गाह्रो हुन्थ्यो, सुरु मात्रै भएर पनि भएन, सस्टेन हुन गाह्रो हुन्थ्यो र जुन सम्भव भएको छ। र आज 50 जनाभन्दा बढी हामीले चाहिँ अपरेसनहरू यो चाहिँ प्रोसिजरहरू गरेको उपलक्ष्यमा चाहिँ हामीले आज एउटा सानो केक काटेर यसको चाहिँ हामीले खुसियाली चाहिँ मनाउँदैछौँ सबैजना। अनि पत्रकार साथीहरू आइदिनु भएको उहाँ पनि उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब हामीले केक काट्ने